नमस्कार सबैजनालाई। आजको हाम्रो टपिक रहेको छ हेल्थ सम्बन्धी द ह्युमन बडी अर्थात् मानव शरीर र यस अन्तर्गत हामी वी विल स्टडी अबाउट द भेरियस सिस्टम्स अफ आवर बडी है, मानवको प्रणालीहरू जति पनि छ त्यो सबैको बारेमा सानो इन्फर्मेसन हामी दिन्छौँ र यस टपिक अन्तर्गत हामी दुईवटा सिस्टम स्केलेटल सिस्टम र मस्कुलर सिस्टम अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणाली भनेर दुईटाको बारेमा हामी यसमा इन्ट्रोडक्सन लाई अलिकति क्लियरिफिकेसन गर्छौँ। अब सुरुमा भन्नुपर्दाखेरि ह्युमन बडी मल्टिसेलुलर अर्गानिजम भन्छ जसलाई हामी मान्छेलाई, र त्यस अन्तर्गत मेनी सेल्सहरूले कम्पोज गरेको हुन्छ र सेल भनेको स्मलेस्ट बेसिक फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ लाइफ भन्छ। सेल भनेको सबभन्दा सानो कम्पोनेन्ट जसरी चाहिँ ह्युमन बडी बनेको हुन्छ। अब त्यसपछि सेलहरू मिलेर टिस्यु बन्छ, टिस्युहरू मिलेर अर्गान बन्छ, अर्गानहरू मिलेर सिस्टम बन्छ र सिस्टम मिलेर होल बडी बन्छ भन्ने कुरो वी आर भेरी फ्यामिलियर। र त्यसै गरी सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि ग्रुप अफ अर्गानहरूको कलेक्सन हो, जो चाहिँ सिमिलरली टाइपको अर्गानहरू मिलेर एउटा कुनै पर्टिकुलर टास्क पर्फर्म गर्छ। जस्तो डाइजेस्टिभ सिस्टम भन्छ जसलाई हामी, डाइजेस्टिभ सिस्टम अन्तर्गत माउथ, त्यसपछि अब इन्टेस्टाइनहरू, स्टमकहरू सबै मिलेर एउटा सर्टेन काम गर्छ, पाचन प्रणाली पचाउने काम। त्यसै गरी यहाँ भेरियस सिस्टम जस्तो स्केलेटन सिस्टम छ हामीसँग, त्यसै गरी डाइजेस्टिभ सिस्टम छ, त्यसै गरी मस्कुलर सिस्टम छ, सर्कुलेटरी सिस्टम, अरू एक्सक्रेटरी सिस्टम होला है, नर्भस सिस्टम होला, सबै सिस्टमहरू हामीसँग छ ह्युमन बडीमा। त्यस अन्तर्गत वी विल स्टडी अबाउट द स्केलेटन सिस्टम फर्स्ट। यस अन्तर्गत अब स्केलेटन भन्ने बित्तिकै हाम्रो फ्रेमवर्क जुन भन्छ हामी है, एउटा सेप एन्ड साइज जुन देखिन्छ स्ट्रक्चर, त्यसलाई भन्छौँ। नर्मली यो भनेको चाहिँ हड्डी हार्टसँग रिलेटेड सिस्टम हो। स्केलेटल सिस्टममा चाहिँ हड्डी र अरू जुन हड्डीहरूलाई जोड्ने कनेक्टिभ टिस्युहरू छ, जोइन्टहरू, त्योसँग मिलेर बनेको हुन्छ हाम्रो स्केलेटल सिस्टम, जसमा चाहिँ नर्मली अब ह्युमन बडीको स्केलेटनमा भन्नुपर्दाखेरि देयर आर 206 बोन्स, 206वटा हड्डीहरू हुन्छ, जसमध्ये अब सबभन्दा ठुलो बोन भनेर हामी थाई बोन, जुन हाम्रो थाईको बोन हुन्छ, फ्युमर भन्छ जसलाई, त्यसरी स्केलेटन सिस्टमलाई हामी क्लासिफाई गर्न सक्छौँ। एउटा फिगर छ स्केलेटल सिस्टमको। नर्मली फ्रिक्वेन्टली जुन हाम्रो देखिने अब स्ट्रक्चर छ, त्यो स्ट्रक्चर भनेको यस्तो हुन्छ र यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ बोन्सहरूको नाम, कुन ठाउँमा पाइने बोनलाई के भनिन्छ भन्ने कुरोको आधारमा हामी पछाडि पनि हेर्छौँ, त्यसलाई अब पछाडि पनि डिस्कस गरौँला। अब टाइप अफ बोनमा लङ बोन, त्यसपछि आएर सर्ट बोन्स, त्यसपछि आएर इरेगुलर बोन्स र फ्ल्याट बोन्स गरेर चारवटा टाइपमा क्लासिफाई गरेको छ। लङ बोन भनेको नामबाटै क्लियर छ, लामो खालको हड्डीहरू, हातको, खुट्टाको है, पाखुराको, त्यसपछि अब थाईको, यसरी चाहिँ क्लासिफाई गरेको छ। लङ बोनमा चाहिँ जस्तो हाम्रो लिम भनेको हात र खुट्टामा पाइने हाडहरू जुन हुन्छ त्योलाई भन्छ। जस्तो ह्युमरस भनेको छ, ह्युमरस भनेको हाम्रो जुन पाखुरामा पाइने, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, यो मेरो हेर्ने कर्सरहरूलाई ध्यान दिनु होला। ह्युमरस भनेको पाखुरा आम जुन छ, पाखुरामा पाइने हड्डीलाई चाहिँ ह्युमरस भन्छ। त्यसै गरी अर्को नेक्स्ट हामीसँग बोन रहेको छ लङ बोन अन्तर्गत रेडियस एन्ड अल्ना। अब रेडियस एन्ड अल्ना भनेको लोवर आर्म जुन छ, त्यो लोवर आर्ममा अब एउटा रेडियस हुन्छ, अगाडिपट्टिको हाड नाडीतिरको, त्यसपछि अर्को पछाडिपट्टिको हाड, दुईवटा हाड हुन्छ। कहिले कसैको हातहरू क्र्याक भयो या भाँच्यो भने एक्सरे गर्दाखेरि त्यहाँनिर ठ्याक्क देखेको हुन्छ, र त्यो जुन हातहरू छ, हातको हड्डी भन्छ जसलाई हामी, त्यसलाई चाहिँ हामी रेडियस र अल्ना भनेर भन्छौँ। त्यसै गरी अर्को छ हामीसँग फ्युमर। त्यो अघि पनि कुरा गरेँ, सबभन्दा लङ्गेस्ट बोन अफ द बडी, ह्युमन बडी भनेर कहिलेकाहीँ क्वेसन पनि आउनसक्छ। त्यसलाई चाहिँ हामी फ्युमर भन्छ, जो चाहिँ थाईको बोन हो है। हाम्रो यो थाई जुन छ, कम्मरदेखि लिएर घुँडासम्मको जुन हाड छ, त्यसलाई चाहिँ हामी फ्युमर भनेर भन्छौँ। र त्यसै गरी अर्को छ टिबिया एन्ड फिमुला भनेर। अब जसरी हातको जुन थियो हाम्रो नाडीतिरको हाड, त्यसै गरी खुट्टामा पनि त्यस्तै दुईवटा हाडहरू हुन्छ है, टिबिया एन्ड फिबुला भनेर अगाडि र पछाडिपट्टिको हड्डीलाई चाहिँ हामी लङ बोन्स अन्तर्गत राख्न सक्छौँ। त्यसै गरी अब छ सर्ट बोन्स। अब सर्ट बोनहरू चाहिँ डिफ्रेन्ट अब हाम्रो जुन सानसानो पार्ट्सहरूमा पाइन्छ, जस्तै गरी फेलेन्जेस भनेको छ। फेलेन्जेस भनेको औँलाको हड्डीहरू, यसलाई पनि हामी फिगरमा हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ है। औँला जुन हुन्छ, फिङ्गर हाम्रो देखिन्छ, मुभमेन्ट गर्न सक्छौँ, त्यसलाई चाहिँ फिङ्गरभित्र पनि हड्डीहरू हुन्छ, त्यसलाई हामी फेलेन्जेस भनेर भन्छौँ। त्यसै गरी अर्को छ कार्पेल्स। अब कार्पेल भनेको चाहिँ हाम्रो नाडी जुन छ है, त्यो नाडीको यो ठ्याक्कै औँला हात हत्केला सिद्धिएपछि यो अल्नासँग जोडिने या रेडियस अल्ना दुइटैसँग जोड्ने एउटा जुन छ, त्यसलाई हामी कार्पेल्स भन्छौँ। त्यसपछि
अर्को रहेको छ मेटाकार्पेल्स। अब मेटाकार्पेल भनेको अब फिङ्गरको बोनहरू भइसक्यो। त्यसपछि अर्को छ रिस्टको बोन पनि भयो। र मेटाकार्पल्स भनेको चाहिँ हाम्रो औँलाहरू जुन छ त्यसलाई फेलेन्जेस भन्यो। र त्यसपछि हत्केला जुन छ नि पाम हत्केला हो, त्यो हत्केलाको बोनहरूलाई चाहिँ हामी मेटाकार्पल्स भनेर भन्ने गर्छौँ। त्यसपछि अब जान्छौँ हामी इरेगुलर बोन्समा। अब कतिपय बोन्सहरू चाहिँ रेगुलर टाइपको हुँदैनन्, तिनीहरू चाहिँ डिफ्रेन्ट सेप एन्ड साइजमा पाइन सक्छ या डेफिनेट एउटा पर्टिकुलर सेप र साइज हुँदैन त्यसको। जस्तो अब हाम्रो भर्टिब्रल कोलन जुन छ ब्याकबोन है, ढाड भन्छौँ जसलाई हामी, ढाडको हड्डीहरू, त्यसै गरी हाम्रो अनुहारको हड्डीहरू चाहिँ रेगुलर सेपको हुँदैन, कुनै कस्तो हुन्छ। यसलाई हामी इरेगुलर बोन्समा राख्छौँ। अर्को नेक्स्ट छ फ्ल्याट बोन्स। अब फ्ल्याट भनेको नर्मली चाक्लो खालको बोनहरू है। नर्मली यो चाहिँ के हुन्छ, वाइडर हुन्छ साइजमा र भेरियस पार्ट्स अफ बडी र हाम्रो इन्टरनल जुन अर्गानहरू छ त्यसलाई चाहिँ प्रोटेक्सन गर्न, बाहिरबाट चाहिँ इन्जुरीहरूबाट जोगाउनलाई रहेको हुन्छ बोन्सहरू। जस्तो त्यसको इक्जाम्पलमा स्कल भनेको खप्पर जुन भन्छ हामी, खप्पर हड्डी, टाउको हड्डी। त्यसै गरी स्कापुला भनेको सोल्जर ब्लेड। त्यसपछि अर्को छ स्ट्रेनम भनेको चेस्ट छातीको हाड र रिब्सहरू जुन छ हाम्रो, यसलाई चाहिँ हामी फ्ल्याट बोन्स भनेर भन्छौँ। अब यहाँनिर जस्तो स्कल भनेको यो जुन छ टाउको हड्डी, त्यसपछि स्कापुला भनेको यो जुन छातीको भागहरू छ, रिब्सहरू भनेको यो करङ भन्छ जसलाई हामी हो, त्यो कुराहरू चाहिँ हाम्रो इरेगुलर बोन्समा फ्ल्याट बोन्समा पर्दछ। अब बोन्सहरूको बारेमा हामीले थुप्रो हेरिसकेपछि अब हामी जाउँ फङ्सन्स अफ बोन्स। हड्डीको कामहरू त किन हड्डी चाहियो शरीरलाई, या के काम गर्दछ, त्यसको एक्जिस्टेन्स या इम्पोर्टेन्स के छ फङ्सनमा। फर्स्टमा छ यहाँनिर बोन्स गिभ सेप एन्ड साइज टु आवर बडी। हाम्रो बडीलाई सेप र साइज, कस्तो सेपको हुने र साइज कत्रो लामो छोटो होइन, हाम्रो चाहिँ मान्छेको जुन हाइट छ त्यसपछि फ्ल्याट चौडा देखिन्छ मान्छे, त्यो कुराहरू चाहिँ बोनले निर्धारण गर्दछ, दिन्छ। त्यसपछि अर्को छ अब बडी मुभमेन्ट सपोर्ट। बोनले एक्लै त के गर्दैन, तर मासुसँग जोडियो भने त्यसले चाहिँ बडीको मुभमेन्टहरू, हामी हातखुट्टाले चलाउँछौँ, हिँड्छौँ है, थुप्रो अब अरू कामहरू गर्छौँ, त्यो सबै भनेको हड्डीले गर्दा हेल्प गर्छ। त्यसपछि अर्को हाम्रो जुन सेन्सिटिभ पार्टहरू छ जस्तै मुटु, त्यसपछि फोक्सो है, लिभर, कलेजो, त्यसपछि दिमाग अनि स्पाइनल कर्ड, त्यो एकदम सेन्सिटिभ अर्गानहरू छ, चोटपटक लाग्न सक्ने खालको, त्यसलाई चाहिँ बाहिरबाट हड्डीले कभर गरेर राखेको हुन्छ, खोल जस्तै, बलियो खोल जस्तै। त्यो चाहिँ हामीलाई बचाउने काम गर्छ हाम्रो डिफ्रेन्ट अर्गानहरूलाई। त्यसपछि बोनमा चाहिँ अब हामीलाई चाहिने मिनरलहरू जुन छ, खनिज पदार्थहरू, क्याल्सियम, फस्फरस जस्ता खनिज पदार्थहरूलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ हड्डीले। अर्को छ अब पुरै होल बडीलाई चाहिँ सपोर्ट प्रोभाइड गर्ने काम गर्दछ। अनि नेक्स्ट वान चाहिँ बडीले चाहिँ अब मसलहरू जुन छ त्यो मसललाई चाहिँ कहाँनिर कसरी एट्याच गर्ने भनेको, मसल एक्लै त केही पनि गर्न सक्दैन, त्यो चाहिँ हड्डीसँग अट्याच भएर बसेको हुन्छ जोडिएर, त्यसलाई पनि प्रोभाइड गर्ने काम गर्छ, हेल्प गर्ने काम गर्छ। त्यसपछि अब बोनभित्र जुन बोन म्यारो हुन्छ, त्यो बोन म्यारोले चाहिँ आरबिसी है, राता रक्तकोष भन्छ जसलाई, रेड ब्लड सेल्स, त्यसलाई प्रड्युस गर्ने, बनाउने कामहरू गर्दछ। यो भयो बोन्सको। अब नेक्स्ट एउटा टपिक छ जोइन्ट्स। जोइन्ट्स भनेको जोर्नी भन्छ जसलाई हामी, दुई वा दुईभन्दा बढी बोनहरूलाई जोड्ने ठाउँ, जोडिएको ठाउँलाई जोइन्ट्स भनेर भन्छौँ। अब जोइन्ट्समा भन्नुपर्दाखेरि जोइन्टले खास के गर्छ भने, दुईवटा बोनहरू त फिक्स हुन्छ, बोन त हल्लिँदैन, र बोनहरूको बिचमा एउटा नट बोल्टले मुभेबल बनाएको जस्तै हाम्रो चाहिँ दुईवटा हड्डीहरूको बिचमा कनेक्सन। जस्तो हामी हात मोड्छौँ होइन, पाखुरा, त्यसपछि औँलाहरू मोड्छौँ, फिङ्गरहरू मुठीबाट बटार्छौँ, खुट्टाहरू चलाउँछौँ दौड्ने बेलामा, हिँड्ने बेलामा, हो त्यो कुराहरू चाहिँ बिचमा के छ भने जोइन्टहरू छ। त्यो जोइन्टमा चाहिँ एउटा लिगामेन्ट भन्ने हुन्छ, त्यो लिगामेन्ट फ्लेक्जिबल हुन्छ, यताउति मुभमेन्ट गर्न सक्छ, र त्यो जोइन्टले चाहिँ हड्डीलाई मुभमेन्ट गर्न हेल्प गर्ने हो। र डिफ्रेन्ट टाइप अफ जोइन्टहरू छ यहाँनिर हामीसँग, इमुभेबल, सेमी मुभेबल र मुभेबल है। एउटा चाहिँ जोइन्टहरू कस्तो हुन्छ भने मुभ गर्नै नमिल्ने, अर्को चाहिँ अलिअलि पार्सियली मुभ गर्न मिल्ने, र अर्को भनेको चाहिँ मुभेबल, पुरै फ्रिली मुभ गर्न मिल्ने। यसमा चाहिँ के पर्छ, कहाँ पाउँछ त्यसलाई हेरौँ। अब इमुभेबल जोइन्टमा चाहिँ नामबाटै क्लियर छ, इम भनेको नट मुभेबल है, मुभ गर्न नमिल्ने खालको जोइन्ट। यसमा चाहिँ अब सर्टेन एउटा कनेक्टिभ टिस्यु हुन्छ रबर जस्तो देखिने जोइन्टहरूको बिचमा, जसले चाहिँ बोनरलाई एकदम टाइटसँग मुभ हुन नहुने गरी कनेक्सन गरेर बाँधेर राखेको हुन्छ। यस्तै हाम्रो खप्परको जुन हड्डी छ त्यो हड्डी चाहिँ मुभ हुँदैन। अर्को छ सेमी मुभेबल भनेको पार्सियल्ली, अलिकति थोरै एमाउन्टमा, अलिक थोरै चाहिँ मुभ गर्न मिल्न सकिने खालको हड्डीहरू। यसमा चाहिँ बिचमा एउटा कार्टिलेज भन्ने लेयर हुन्छ, जसले गर्दाखेरि
बोनहरूलाई चाहिँ स्लाइटली अलिकति मुभमेन्ट गर्न दिन सक्ने खालको हुन्छ। जस्तो हाम्रो ढाडको हड्डीहरू, त्यसै गरी स्ट्रेनमको हड्डीहरू, त्यसै गरी अब प्युबिसको हड्डीहरू चाहिँ सेमी मुभेबल हड्डी अन्तर्गत जोइन्ट अन्तर्गत पर्दछ। अब अर्को छ नेक्स्ट भनेको मुभेबल जोइन्ट। मुभेबल भनेको फ्रिली मुभमेन्ट गर्न खालको जोइन्टहरू, जस्तै अब स्याडल जोइन्ट, त्यसै गरी ग्लाइडिङ जोइन्ट, पिभोट जोइन्ट, त्यसै गरी बल एन्ड सकेट जोइन्ट र हिन्ज जोइन्ट। यसको बारेमा यहाँनिर पछाडि छ। बल एन्ड सकेट भनेको चाहिँ हाम्रो बल एन्ड सकेट दुईवटा एउटा चाहिँ बल सेपको हुन्छ र त्यो चाहिँ ठ्याक्क सकेटमा गएर फिलअप भएको जस्तो देखिन्छ। हाम्रो जुन पाखुरा छ सोल्जर, त्यो सोल्जरमा भएको हड्डीहरू, हाम्रो सोल्जर पुरै हात हामी यसरी घुमाउन सक्छौँ, जस्तो क्रिकेटको बलिङ गर्नेहरूलाई विशेष थाहा होला। त्यो चाहिँ हाम्रो बल एन्ड सकेट त्यहाँनिर जोइन्ट्स हुन्छ। त्यसै गरी हाम्रो हिपमा भएको पनि बल एन्ड सकेट जोइन्ट्सहरू छ, जसलाई हामी चाहिँ खुट्टालाई पुरै राउन्ड तरिकाले घुमाउन सक्छौँ। अर्को छ नेक्स्ट हिन्ज जोइन्ट। अब हिन्ज जोइन्टमा चाहिँ त्यसलाई चाहिँ खुम्च्याउन र तन्काउन सकिन्छ एउटा कुनै डाइरेक्सनमा। जस्तो हाम्रो खुट्टाको हड्डी छ घुँडानिर, घुँडालाई हामी पछाडिपट्टि फर्काउन सक्छौँ फोल्ड गर्न, अगाडिपट्टि सक्दैनौँ। त्यसै गरी हाम्रो हात छ, पाखुरा हामी अगाडि आफ्नो आर्मतिर सोल्जरतिर खुम्च्याउन सक्छौँ, तर उतातिर ठ्याक्क उल्टातिर चाहिँ हाम्रो हात गर्न सक्दैनौँ। यसरी यसलाई चाहिँ हामी भन्छौँ हिन्ज, एकातिर मात्रै मोड्न मिल्ने खालको जोइन्टहरू। अर्को छ पिभोट जोइन्ट। पिभोट जोइन्ट चाहिँ एउटा अर्कोमाथि ठ्याक्क खप्लेर बसेको हुन्छ र त्यो चाहिँ जुनसुकै उसमा पनि हामी मुभमेन्ट गर्न सक्छौँ। अब अघि हामीले देखाएको जुन चाहिँ रेडियस एन्ड अल्नामा भएको जुन जोइन्टहरू छ, त्यो जोइन्टहरूलाई चाहिँ हामी पिभोट जोइन्ट भनेर भन्छौँ। त्यसै गरी अर्को छ ग्लाइडिङ जोइन्ट। यसमा चाहिँ एउटा बोन चाहिँ अर्कोमा ठ्याक्कै ग्लाइड भएर बसेको हुन्छ। जस्तो हाम्रो नाडी र हाम्रो जुन अब यो खुट्टाको जुन एङ्कल छ है, त्यसलाई चाहिँ त्यहाँ भएको जोइन्टहरूलाई हामी ग्लाइडिङ जोइन्ट भनेर भन्छौँ। यसमा चाहिँ हामी जस्तो अब हाम्रो नाडीलाई हामी जतिरै पनि घुमाउन सक्छौँ, खुम्च्याउन सक्छौँ, लेफ्ट राइट जहाँसुकै पनि, अगाडि पछाडि। त्यसै गरी खुट्टाको जुन छ भाग एङ्कल, त्यसलाई पनि हामी त्यसै गरी गर्न सक्छौँ ग्लाइडिङ जोइन्ट अन्तर्गतले जोडेको भएर। अर्को नेक्स्ट छ स्याडल जोइन्ट। अब स्याडल जोइन्टमा चाहिँ एउटा जोइन्टको अगाडितिरको भाग चाहिँ अर्कोको ठ्याक्कै पछाडितिरको भागमा जोइन्ट गरेको हुन्छ, जसले गर्दाखेरि एउटा हड्डीलाई चाहिँ अगाडि पछाडि मुभमेन्ट गर्न सजिलो होस् भनेर यसरी हामी स्याडल जोइन्ट अन्तर्गत त्यसरी हामी गर्न सक्छौँ। र अब जोइन्टहरू मा चाहिँ कुनै किसिमको ड्यामेजहरू या एक्सिडेन्टहरू त्यस्तो भयो भने चाहिँ त्यो जोइन्टहरू चाहिँ भाँचिन या टुक्रिन ड्यामेज हुनसक्छ, जसले गर्दाखेरि त्यो अर्गान एकैछिनको लागि है टेम्पोररीली या पर्मानेन्टली पनि अर्गान चाहिँ हाम्रो डिसेबल हुनसक्छ। हात भाँच्यो, खुट्टा भाँच्यो, होइन भन्छौँ नि हामी करङ भाँच्यो, त्यसै गरी घाँटीको यहाँनिरको हाड भाँच्यो, सोल्जरको। यसरी अब यस्तो खालको सिचुएसन यदि आयो भने, टुट्यो भने, भाँच्यो भने त्यहाँनिर चाहिँ अब आर्टिफिसियली है मेटलहरू रडहरू राख्नुपर्ने हुनसक्छ। त्यसै गरी अरू अब कुराहरू चाहिँ आर्टिफिसियल जोइन या अर्गानहरू डेभलप गर्ने हुनसक्छ। दिस वाज अल अबाउट द स्केलेटन सिस्टम। अर्को सिस्टम छ यहाँनिर हाम्रो मस्कुलर सिस्टम। मस्कुलर भन्ने बित्तिकै मांसपेशी, मासु है। अब मस्कुलर सिस्टम र स्केलेटन सिस्टम मिलेर हाम्रो बडीलाई सेप एन्ड साइज प्रोभाइड गर्छ भनेर अघि भर्खर मैले भने यहाँनिर। अब हाम्रो बडीको जति पनि वेट छ त्यसको चाहिँ 40%, 40% चाहिँ हाम्रो मसलले बनेको हुन्छ। र मसलले चाहिँ बोनलाई सपोर्ट गर्ने मात्र होइन, हाम्रो होल बडीको मुभमेन्टलाई पनि ध्यान दिन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ बडीलाई खुम्च्याउन त्यसै गरी तन्काउन सकियोस्। र अरू काममा पनि मसलहरूले हेल्प प्रोभाइड गरेर हुन्छ, जस्तै गरी ब्लड सर्कुलेसनको लागि, त्यसै गरी खानालाई चाहिँ अब मुखबाट चाहिँ डाइजेस्टिभ क्यानलसम्म पुगाउने काम, त्यसै गरी एक्सक्रेसनमा है, त्यसै गरी रेस्पिरेसनमा, अनि बच्चा जन्मिने बेलामा जुनसुकै पनि कन्ट्र्याक्सन र एक्सट्र्याक्सन जुन हुन्छ है, स्ट्रेचिङ, त्यसमा चाहिँ मसलको एकदमै ठुलो रोल प्ले गरेको हुन्छ। एउटा मस्कुलर सिस्टमको यहाँनिर फिगर छ। हरेक अब हाम्रो बडीमा भएको मसलहरू डिफ्रेन्ट फर्ममा हुन्छ। अब 40% हाम्रो बडीको मसलले नै बनेको हुन्छ। र टाइप्स अफ मसल्समा यहाँनिर मसललाई चाहिँ नर्मली क्याटेगोराइज गरेको छ तिनवटा क्लासमा। नर्मली दुईवटा, भोलुन्ट्री र इन्भोलुन्ट्री भनेर भन्छ हामी। यहाँनिर एउटा फिगर छ, त्यो फिगरमा अहिले एकछिन पछि आउँछु म। भोलुन्ट्री भनेको आफ्नो आवश्यकता अनुसार हामीले चलाउन मिल्ने, सिम्पली बुझ्नुपर्दा। इन्भोलुन्ट्री भनेको चाहिँ उसले आफ्नो आवश्यकता अनुसार चल्छ, हामीले चलाउन मिल्दैन है, त्यो। अब अर्को कार्डिक भनेको कार्डियोलोजी भनेर सुन्नुभयो होला, कार्डियोलोजिस्ट, मुटु सम्बन्धी, मुटुमा भएको जति पनि मसलहरू छ, हार्टमा भएको, हार्टमा, त्यसलाई हामी कार्डिक मसल भनेर भन्छौँ। र फर्स्टमा हेरौँ भोलुन्ट्री मसल। भोलुन्ट्रीमा आवर विस, हाम्रो इच्छाले चलाउन मिल्ने खालको मसलहरू
हामी भोलिन्टरी भन्छौँ। यसमा चाहिँ हड्डीसँग जोडिएको हुन्छ र चाहिँ हाम्रो जस्तो टाउकोमा, त्यसपछि घाँटीमा, है छातीमा, पाखुरामा, हातमा, खुट्टामा, त्यसै गरी हाम्रो ढाडमा, पेटमा भएको मसलहरूलाई हामी चलाउन मिल्छ। हामीले चाहिँ यसरी चाहिँ हेर्दाखेरि चलाउन मिल्ने खालको हड्डी मांसपेशीहरूलाई भोलिन्टरी भन्छौँ। त्यसै गरी अर्को छ इन्भोलन्टरी मसल, जसलाई चाहिँ हामीले आफ्नो विसले चलाउन सक्दैनौँ। तिनीहरू चाहिँ आफ्नो विसले मात्रै चल्छ, इच्छा हाम्रो चल्दैन, त्यहाँ तिनीहरूको मात्रै चल्छ, जसले चाहिँ हाम्रो इच्छाअनुसार काम गर्दैन। र यो चाहिँ एकदमै मसल सेन्सिटिभहरू हुन्छ र सेन्सिटिभ अर्गानमा हाम्रो इन्टरनल अर्गानमा पाइने मसलहरू हो, जस्तै पेटमा भएको, त्यसै गरी अब इन्टेस्टाइनमा, युरिनरी ब्लाडरमा, ग्ल्यान्डहरूमा, है ट्र्याकिया हाम्रो जुन लङ्सहरू छ त्यसमा, त्यसै गरी युटेरसमा, है पिसाब थैलीमा, त्यसै गरी हाम्रो रक्तनलीहरूको जुन वालहरू छ भित्तामा पाइने मसलहरूलाई हामी इन्भोलन्टरी भन्छौँ। र अर्को नेक्स्ट छ कार्डिक मसल। कार्डिक भन्ने बित्तिकै हार्टमा पाइने जति पनि मसलहरू छ, हार्टमा मात्र पाइने, त्यसलाई हामी कार्डिक मसल भनेर भन्छौँ। यसलाई पनि यो पनि इन्भोलन्टरीकै एउटा टाइप हो है। र हार्टको मसलले चाहिँ अब एकदम कन्टिन्युसली र आफ्नो तालअनुसारले मजाले काम गरेर बसेको हुन्छ। हामीले चलाउन मिल्ने भनेको चाहिँ भोलिन्टरी मात्रै हो। अब मांसपेशी या मसलहरूको फङ्सन काममा हेरौँ। मांसपेशीहरूले हड्डीसँग जोडिएर एउटा बडीलाई प्रपर सेप दिने काम गर्दछ। नेक्स्टमा छ मांसपेशीहरूले हाम्रो बडीको मुभमेन्ट जुन छ है, हलचल गर्ने तरिका, त्यसमा चाहिँ हेल्प गर्ने काम गरेको हुन्छ। त्यसै गरी मांसपेशीहरूले चाहिँ भेरियस प्रोसेसहरू जति पनि छ हाम्रो रेस्पिरेसन, त्यसै गरी डाइजेसन, ब्लड सर्कुलेसन, यसमा हेल्प गर्ने काम गरेको हुन्छ। मसल चाहिँ कन्ट्र्याक्सन र एक्सट्र्याक्सन स्ट्रेचिङ भएर है थन्केर र खुम्चेर जुन हाम्रो प्रोसेसहरू हुन्छ, मुटुको पम्पिङ, त्यसै गरी सास फेर्दाखेरि है, अनि फोक्सोबाट शरीरको अरू भागमा जानु पर्यो, अरू भागबाट त्यहाँ आउनु पर्यो, यो सबै कुराको लागि चाहिँ मसलले खुम्चिने र तन्किने प्रक्रियाबाट हेल्प गरेको हुन्छ। त्यसै गरी अब मांसपेशीहरूले हाम्रो सर्टेन कुनै एउटा भागमा चोटपटक लाग्यो भने यसले चाहिँ मांसपेशीहरूले त्यहाँनिर काम गर्न सक्दैन, र त्यसको लागि चाहिँ हामीलाई अब एउटा सावधानी अपनाउनु पर्ने हुन्छ। र यदि त्यस्तो भइहाल्यो भने चाहिँ हाम्रो सर्टेन पार्ट्सहरू चाहिँ डिसेबल हुन सक्दछ, काम नगर्ने खालको हुनसक्छ, र टेम्पोररीली या पर्मानेन्टली नै। त्यही भएर अब मसलहरूको उसमा चाहिँ हामीले सेफ्टी या एकदमै प्रिकसनहरू अपनाएर काम गर्नुपर्ने हुन्छ। र आजको लागि यतिमै दुईवटा टपिकमा मैले इन्ड गरेँ, मस्कुलर र स्केलेटन सिस्टम। अब यसको सर्टेन एक्सर्साइजहरू छ हजुरहरूको लागि। एक्सर्साइजमा जस्तो मैले 6वटा क्वेसन इन्क्लुड गरेको छु। सिस्टमलाई डिफाइन गर, त्यसपछि बोनहरूको टाइप्सहरूलाई लिस्ट आउट गर, त्यसै गरी बोनको फङ्सन, अनि जोइन्ट भनेको के हो, जोइन्टको टाइप्सहरू, त्यसै गरी मस्कुलर सिस्टम भने के हो, र भोलिन्टरी र इन्भोलिन्टरी मसल बिचमा फरक के छ, यति कुराहरू चाहिँ यो टपिक पढेर तपाईँहरूले हेरेर मजाले यसलाई चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र अब यदि यो कन्टेन्टहरू थुप्रो उसमा चाहिँ माथिदेखि सर जानु होला, र त्यसपछि यदि कुनै क्वेसनहरू या कुनै क्वेरीहरू छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब हाम्रो फेसबुक या यही ग्रुपमा पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। ह्याप्पी रिडिङ।